কি বাইরে अहिले चिनेको भयो होइन के भन्नुभयो तँलाई पहिलोचोटि भएर गना होला नि घर पनि गनाउँदो रहेछ अनि बाहिर गएर सुत्नु पर्थ्यो नि त नि ओए भाउजूले भन्नुपर्थ्यो नि त नि मलाई बाहिर ओछ्यान लगाइदिनु म मलाई भित्र बास्ना आएर ऊ भयो भन्नुपर्थ्यो नि त भाउजू घर पनि जाने क्लास पनि एटेन्ड हुने तँलाई त नि लट्री लाग्यो नि त तँलाई आनन्दै भयो रमाइलो भयो तेरो खप्पर अमेरिका गएपछि त्यति नै बेचेत होला है युट्युबमा अमेरिका गएपछि प्योर अमेरिका नै बनिन्छ ल अमेरिकाको नेट पनि यस्तो स्लो हुँदो रहेछ हेर्नु यहाँ हेलो कटा होइन काटेर फेरि गर्नु न काट्नु अनि फेरि गर्नु न ए गर्यो उठाएको लागेन लास्टै नेट मलाई लाग्छ त्यो मोबाइलमा चाहिँ गडबड भयो कि जस्तो लाग्यो मलाई होइन त त्यो मुनाले नि त्यही यही नै मुनाकै घरमा हो नि त अनि कहिले पनि त्यसको चाहिँ त्यस्तो खालको प्रब्लम अथवा यस्तो इन्टरनेट स्लो वा आज मात्रै भएको हुन पनि सक्छ तर अलिक मजाले हिजो त अब पुरा झ्यापमा थियो नि त अब त्यो वोमिट गरेर के गरेर अनि आज चाहिँ अलिक फ्रेस थियो अलिक मजाले कुरा गर्ने भनेको ड्याडी चाहिँ उता पिठो पिन्नलाई जानुभएको छ खालि ढेँडो हाम्रो त्यही भएर नि मान्छेहरूले रिलेट गर्छ क्या ढेँडो पिठो साग गुन्द्रुकको कुराहरू भइरहन्छ अनि त्यही हो होइन त्यसँग अलिक मजाले कुरा गर्ने भने ट्याटान र टुटुट गर्नु थाल्यो सो यो दुईवटा कुराहरू चाहिँ भनौँ न तपाईँहरूलाई अलि एउटा चाहिँ देखाएको थिएँ मैले एउटा भ्लगमा थियो हजुर यसो गर्दाखेरि थिचेर कुरा आउँथ्यो त कस ए उयाँ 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 थिच्ने यहाँ थिच्ने अनि यस्तो भन्ने अनि ल भन्नु बोल्नु हो त्यहाँ थिच्ने होइन अलि उता यसमा ल बोल्नु
अनि के भएको त तेरो नेट केही पनि नसुन्ने बोलेको नि सुन्दैन केही पनि सुन्दैन ए फोन आयो फोन आयो दुइटा आउँछ फेरि फोन फेरि भाउजू हो र है मुना हो र कुन चाहिँ भाउजू फेरि हेर त्यसको नि उठाएन खै काटुँदै पहिला तपाईँकै ह्याङ भएर चाहिँ कट्दा त कटाएन फोटो खिचियो तपाईँ एनिवेज मैले के भन्न खोज्दाखेरि यो चाहिँ यसको चाहिँ अर्नल थाहा भयो नि मार्छ है झरी पो रहेको अवार्ड जे देखाउनु लाग फुट्न त फुटेन नि ए फुटेन छ ल सो यो चाहिँ मैले देखाएको थिएन अनि यो चाहिँ देखाएको थिएँ मैले यो चाहिँ स्पोर्ट्स क्लब यो छ नि यो हाम्रो स्पोर्ट्स क्लबबाट आएको होइन एपेक्सको स्पोर्ट्स क्लब रहेछ अनि त्यो चाहिँ यो सबै जहाँ लिएर आयो नि त्यसले यो जति पनि लिएर आयो हो त्यो चाहिँ स्पोर्ट्सकोबाट हो नि त पढाइबाट होइन नि त यहाँनिर त्यसको पुरा फुल फोटै छ यो पनि झऱ्यो भने त दुई टुक्रा हुन्छ यो समाउ त नचलाऊ तिमी समाउ न फोटो देखाउनु पऱ्यो देखिरहेको छ यो फोटो अनि लामसँग देखाएको छैन क्या ल समाउ यो पनि समाउ यहाँ आई सो अरुणाको एउटा स्पोर्ट्स म्यागजिनमा चाहिँ त्यसको फ्रन्ट पेजै त्यही आएको थियो क्या यो पनि झर्ला फेरि एउटा झारिसक्यो यो अरुणा नै हो है अनुहार चाहिँ अलिक राम्रोसँग आएको छैन फ्रन्ट पेज नै उसकै आएको थियो क्या होइन अनि त्यो हो एउटा कुरा यो अनि यो त मैले अस्ति नै धेरैचोटि देखाइसकेँ तर नयाँ मान्छेहरू पनि जोडिनु भएको छ सो यो चाहिँ इसेवा नेपालको इसेवामा इन्टर्न गर्न गएको थियो होइन अनि इन्टर्न गर्नेहरूमा पनि कम्पिटिसन हुँदो रहेछ क्या कसले चाहिँ धेरै इन्टर्न गर्ने भनेर सो कसले चाहिँ धेरै इन्टर्न गरेको थियो क्या इन्टर्न भन्नाले त्यहाँनिर अब लाइक थोरै पैसामा काम गरिदिने टाइपको चाहिँ काम गरेको थियो अनि त्यहाँ चाहिँ इन्टर्न गर्नेहरू मध्येमा चाहिँ कसले चाहिँ धेरै इसेवा स्कुलहरूलाई अथवा कलेजेसहरूलाई चाहिँ बेच्न सक्ने इसेवा भन्नाले अब स्कुलमा चाहिँ अब कोही पनि प्यारेन्ट्सहरू चाहिँ स्कुलमा गएर फी तिरिराख्नु नपर्ने घरै बसेर इसेवाबाट पैसा तिर्न त्यो सेटिङ मिलाउने चाहिँ अब त्यहाँ धेरै गाह्रो हुँदो रहेछ अरे उठायो नउठ नगर्नु मम्मी त्यो अहिले न एकछिन म यो भ्लग सकिँदैन अनि के भन्छ एकदम गाह्रो हुन्छ अरे क्या मान्छेले कन्भिन्स गर्नलाई हामी यी सेवाबाट आएको तपाईँलाई यस्तो सेवा दिन्छौँ भन्दाखेरि उनीहरूले त्यो प्रिन्सिपलहरूले एकदमै मान्दैन रहेछ होइन अनि एकदमै गाह्रो हुँदो रहेछ तर यसले चाहिँ कतिवटाको हो आई थिङ्क 35 हो कि 25 स्कुलहरू एक महिनामा चाहिँ उसले कन्भिन्स गरेर त्यहाँको पेमेन्ट सिस्टमलाई चाहिँ अब एकाउन्टिङ चाहिँ चेन्ज गराएर इसेवामा पनि हालिदिएको इसेवाभित्र पनि त्यो स्कुलको नाम हालेर अनि त्यस्तो के थियो त्यस्तोमा चाहिँ जितेको थियो कि अहिले अवार्डै काइन्ड अफ अवार्ड अनि त्यो चाहिँ यो इसेवाको है अब यिनीहरू त सबै स्पोर्ट्स क्लबको अलिक मजाले पुछ्नु मम्मी अनि यो चाहिँ फुटबलको हो त्यो फेरि मल्टी ट्यालेन्ट होइन अनि त्यस्तो कुरा हो सो टकिङ अबाउट दिस वान यो चाहिँ मैले देखाएको थिएन होइन अघि लड्यो यो लडेको कुरा थाहा पायो भने मार्छ अरुणा श्रेष्ठ भनेर नामै हेलो नामै पनि हालेछ होइन सो यो चाहिँ यस्तो हो है यो चाहिँ कलेजबाट दिएको
कलेजबाट बिदाई गरेर दिएको अनि त्यसलाई चाहिँ कस्तो राम्रो भयो त्यसलाई कस्तो एकदमै सर्ट पिरियड अफ टाइममा चाहिँ भनौँ न त्यसको भिजा लागेर हिँड्नु पनि परिसकेको थियो क्या भन्नाले विदिन लाइक प्रोबेब्ली 13 डे कति 13 होइन 12 दिन जतिमा चाहिँ उड्नु परेको थियो साथीहरू भेट्न पनि एकदमै कम टाइम थियो होइन भन्नाले साथीहरू भेटेर यसो हुन्छ नि रमाइलो गर्नलाई तर कलेजले चाहिँ ठ्याक्कै त्यही बिचमा भिजा लागेदेखि उड्नुको बिचमा फेयरवेल राखिदियो क्या सबैलाई अब त्यो ब्याचलाई चाहिँ बिदाई गर्ने फेयरवेल राखिदियो अनि त्यसरी सबलाई भेट्न पाइरहेको क्या त्यो चाहिँ एकदम राम्रो त्यसलाई त्यसको जिन्दगीमा अविस्मरणीय क्षण भनौँ न अनफर्गेटेबल मोमेन्ट चाहिँ त्यो भयो अनि अर्को यो स्पोर्ट्स क्लब भन्ने अर्कै हो क्या कलेज भने कलेजकै हो तर त्यो चाहिँ स्पोर्ट्स अब खेलाडीहरूको संस्था अथवा खेलाडीहरूको ग्रुप अलग हो तिनीहरूले पनि दियो पार्टी होइन उसलाई मात्र होइन सबैलाई अब ल यो ब्याचलाई चाहिँ अब हामीले बिदाई गरिदिउँ भनेर दुईवटा बिदाई खायो त्यसले चाहिँ होइन नर्मली मान्छेहरूले चाहिँ एउटा मात्र बिदाई खान्छ कलेजमा कलेजले मात्र दिन्छ तर त्यसलाई चाहिँ स्पोर्ट्स क्लबले पनि दियो यत्रो मेडलहरू लिएर आएको छ त्यहाँ चाहिँ अब टक्कै हिरोनी बनेर गएको थियो होइन म त जान नमिल्ने भयो किन भन्दाखेरि अब म घरको मान्छे कहाँ गएर भ्लग सक गर्दिनँ फेरि अथवा कसरी जानु भनेर म गइनँ होइन अन्त म भ्लग पनि बनाइदिन्थेँ होइन सो त्यस्तो भयो अनि रमाइलो नै भयो हतार हतारमा भयो सबै एकदमै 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 ओभरनाइट अरू न त अझ सुतेको छैन होला 10 दिन जति भयो होला सुतेको छैन बिचरा दौड्याएछ फेरि एक दिनभरि कुद्या चाहिँ कुद्या कुदेको कुदै थियो क्या होइन सो त्यस्तो हो थोरै भ्लग बनाउँछु भने यति लामो हुन्छ तर तपाईँले हेरिदिनुहुन्छ थ्याङ्क यू लाग्यो के भयो के भयो तेरो कप क्लब कप देखाएको कप तेरो कप देखाएको यो देखाएको एपेक्स तेरो फोटो आएको छ भनेर फोटो देखाउनु पऱ्यो नि युट्युबमा पर्सि आउँछ है हेर है कस्तो भयो त नि तँलाई पहिलोचोटि घर छोडेर हिँडेको रमाइलो लाग्यो अलिकति कस्तो लाग्यो त अब भाउजू छोडेर अब एक हप्ता पछि थाहा हुन्छ यो प्रश्नको जवाफ त्यतिखेर आउँछ होइन यहाँ यत्रो दुई दुईवटा घर छ बाइ तपाईँ वहाँ गएर कोठा खोज्नु पर्ने यो कस्तो कुरा हो यहाँ आएर बस्न नि कोठा किन यहाँ यत्रो 12 कोठा खा त नि तँसँग मलाई कति मजाले के कुरा गर्नु थियो अथवा कस्तो के भन्नु मन लागेको थियो अहिले त अगाडि आएपछि सबै बिर्स्यो अघि नै चाहिँ लाइक यसलाई यस्तो यस्तो कुरा गर्नु यस्तो सोध्नु पर्थ्यो भनेर प्लेनको यात्रा कस्तो भयो त त्यत्रो अघि त्यत्रो सोधेको प्लेनमा त ए भएछ त रमाइलो तेरो टाउको एयर सिकनेस भने त्यही त होला नि आयो मलाई त इङ्ग्लिस आउँदैन ए ल ल ल अनि खानेकुरा खानु देख्दैन त्यो भित्र खान पाउँदो रहेछ कि नपाउँदो रहेछ त्यो 14 घन्टा दुवेपछिको फ्लाइटमा के खाना खाना खान पाइस् उतापट्टि के खाइस् यता के खाइस् एक खाना जे भने त्यही त म त खाइनँ त्यति निक्ले गरिरहेको थियो अनि अलिअलि खायो निकाल्दै खाँदै गरे भए त हुन्थ्यो नि अनि ड्याडी यहाँ ऊ छोरी छोरीले खानु पाएन भनेर खान नमानेर पिठो पिठो लिएर आउनु भयो छोरी चाहिँ भोकै होला भन्छ होइन खानु दिन्छ भनेको होइन भन्छ अरे अझै उठ्यो होइन अलि नजिक आएर बस रे बोले रे पिठो पिन्नु गएर आएको भनेको क्या पिठो ए
ए अनि उज्यालो भयो त्यहाँ अनि त्यो यसो कोठाहरूको बारेमा केही कुरा भइरहेको छैन खासै भएको छैन हौ ड्याडी अब एक हप्ता पछि जाने भनेपछि बिस्तारी गरौँला भनेर हिजो नि थाकिरहेको थिएँ अब आज कुरा गर्नु पर्ला अनि त्यो अर्को बहिनी त भन्दा अगाडि काकाले के भन्छ एकदम राम्रो ठाउँ कस्तो छ ठाउँ रोडमा एकछिन त्यो ल्यान्ड भएर एकछिन त्यो खाजा खाएपछि सुतिहाले सुतेर सुतेर आएको त्यही भक्तपुरको भन्दा अलिकति ठुलो बाटोहरू अलिक सफा त्यही त हो नि धेरै अब हाम्रोतिर चाहिँ उहरू धेरै हुन्छ नि त बाइकहरू स्कुटरहरू हुन्छ नि त्यहाँ चाहिँ बाइकहरू यहाँ चाहिँ बाइक स्कुटर नहुने गाडी मात्र हुँदो रहेछ त्यही हो हुँदैन नि स्कुटर स्कुटरमा सस्तो हुन्छ पेट्रोल कम्ती खान्छ भन्दै किन्ने एउटा स्कुटर लाइसेन्स छ भन्दा यी हाम्रो लाइसेन्स भनेर देखा हुँदैन मलाई कहिले पैसा पठाउँछस् त थाप भन्न भन्न अहिले पठाइदिउँ पठाइदिन्छ दुई रुपियाँ पठाइदिन्छु म साँच्ची यी सेवा भन्दा याद आयो तेरो सेयरको 1,00,000 रुपियाँ के गरिस् खाइस् तैँले बिर्सिरहेको थिइस् कि अस्ति खर्च हुने बेलामा सम्झिरहेको थिइस् दुई वर्ष पछि मेरो ब्याङ्कमा पैसा हाल्थ्यो अलिअलि नयाँ आएकोमा हाल्नु भरिराख्नुपर्छ यहीँबाट तै हाल्न नि पैसा हाल्ने चाहिँ मैले दाजु भएको के काम त नि तेरो टाउको आइज भात पकाउनलाई अनि हिउँ कति पर्दो रहेछ हिउँ देख्यो हिउँ अलिअलि जम्मा गरेर राखेको छ ड्याडी हिजो आज चाहिँ पर्छ भनेर के आज देख्छ उफ्रिन्छ होला त त्यहाँ फेरि बाहिर गएर त्यहाँ उफ नउफ्रिने फेरि त्यहाँ यसो 8 मिनट हुन्छ कहाँ नआउनु उहाँ के अरे मम्मीले भनेको स्वर ता स्वर बस्दैन बस्दैन यहाँ कालिम्चोक जस्तो एकछिन मतलब आज रातभरि पऱ्यो भने एक दिन बस्ला होला क्या मतलब हिँड्नुले त्यो राति पऱ्यो भने बिहान चाहिँ हिँड्नु अलिक मिल्दैन होला अहिलेसम्म नउफ्रेर होला गएको छैन त्यही भएर उफ्री उफ्री पनि लाग्दैन अब देखेपछि थाहा हुन्छ परेतिर ए केही लाग्दैन एकछिन ए भने जस्तो लाग्छ एकछिन पछि त वाक्क लाग्छ म थाहा हो म अस्ति उता गएर होइन दुई महिना अनि पढाइ हुँदैन ए ड्याडी त्यो ओरिएन्टेसन क्लास भनेर हामी टेन्सन लिइरहेको थियो नि त्यो त अनलाइन हुने भएर अब यहीँ बसेर नि एटेन्ड हुने भएर त्यो हिउँ धेरै पर्ने भएको भएर अनलाइन नै कन्भर्ट गरायो भन्ने सूचना आइसक्यो त्यो घरै बसेर नि पढ्नु मिल्छ अरे त्यही एक दिन चाहिँ यहाँबाट पढ्ने होइन ओरिएन्टेसन मात्र हो ड्याडी अब कलेजको बारेमा सर भन्छ कि यस्तो यस्तो हो यहाँ यहाँ जाने हो यहाँ यहाँ गर्ने हो त्यो त एउटा भिडियो बनाएर हाल्दै नि हुन्थ्यो नि युट्युबमा ए बेथमा अनि युट्युबबाट हेर्ने नि त्यसै मुखले परा भाउजूको कुरो सिकेछ सिक्या हो मुखको गर्नलाई मुख फुटे जस्तो छ हो ऊ त्यो ऊ लगा
भिक्स ल्याउन लुर्को उठ्दा जिन्दगानी त गोजीमा छ ए अब ठुमामीले गणेश भगवान हालिदिएको भन्थे यतापट्टि हाल्दै छ ओइ ल्यापटप एकचोटि चेक गर त ल्यापटप डिस्प्लेहरू कहाँ छ ल्यापटप अहिले एकछिन ल्यापटप चेक गरे गरेन ओइ कति टाढा छ निन्द्रा लाग्छ लाग्दैन रे के रे के रे रात परेपछि लाग्छ नि यहाँ लागेको थिएन नि त दुई दिन त सुत्दै सुत्दैन त्यही भएर होला त्यो घरहरू पनि बास्न आयो अरे त्यसलाई त्यो अमेरिका उता बाटो के अरे अमेरिका अमेरिका बास्न आउँछ अरे घरहरू पनि बाटो नि बास्न आयो अरे बाँच्न त तलाई तरै जाँदाखेरि बसाएको जस्तो भयो होला त्यो अलिकति डिफरेन्स हुन्छ ए उसको रहेछ क्या के अरे मार्बलको होला मार्बलको हो त होइन होला जस त्यस्तै देखिने रहेछ त्यो त सुरज चाहिँ पुगेछ त अर्को त लुगामा भएको भाउजूहरूको चाहिँ भाउजूहरूलाई दिइराख्न त नभए यिनीहरूको गिफ्ट आएको चाहिँ गणेश र अनि त्यो पार्वती लक्ष्मी भएको त यिनीहरूको बिहेमा आएको गिफ्ट हो नि त कस्तो नराम्रो छ कि छैन फेरि राम्रो छ नि गणेश भवानी राम्रो हुँदैन मलाई गिफ्ट आएको त्यही माथि यसले सास फेरि नि भिडियोमा हाल्छ हामी युट्युबर हो बोलो घर लक्ष सास फेर्नु त म हाल्छु अन्त के गरेको के गरेको भाउजूको घरको एरिया पछाडि अगाडि पछाडि नि थाहा छैन होला तलाई आएर बाहिर पनि एकछिन गाडीबाट झरम छिटो झरिहाल्यो अनि छिटो झरेपछि भित्र आयो अनि हल्लिरहेको खाइसिके हो त्यहाँ फ्रीमा दिन्छ भन्थ्यो के बियर रक्सीहरू राम्रै प्लेन परे रहेछ म ड्याडी मलाई त्यहाँको चाहिँ एउटा भ्लग बनाउन खुब मन लागेको थियो कि के भन्दा के भन्ला अरे अनि त्यही खादाहरू लाउनु भयो अनि म त हल्लिरहेको थिएँ अनि जाउँ जाउँ सुत सुत अरे माथि बस्छ सुत सुत भन्नुभयो सबैजनाले बिचरा म त माथि आएर बिचरा मलाई भेट्न आउनु भएको रहेछ क्यारे हिजो म त हल्लिरहेको थिएँ माथि आएर सुतिदिएँ अब आज जान अब आज उठ होइन फ्रेस हो खाना साना खाएर अब मुनाको छुट्टी हो आज जा भ्लग्स पनि खिच्दै अजीलाई रहर गर्छ भिडियो खिच्नलाई ल ल अनि तेरे सुन है सुन्न एउटा कुरा त
तैँले गर्दा मेरो अब कन्टेन्ट बाहिर खोज्नु पर्दैन क्या, घरभित्रै कन्टेन्ट त खिच मलाई पठाइदिउँ म हालिदिन्छु अनि पैसा आधा आधा गर्ने हो डलरमा आउँछ त्यो त अमेरिकामा पनि ट्रान्सफर गर्न मिल्ने भयो त तँलाई पठाइदिन्थ्यो इसेवामा हालिदिउँ न तेरो भाग जति सबै तेरो सुने ओए अरुणा के भन्छ त के गर भन्दाखेरि यो आरु मिक्समा तेरो भ्लग्स र मेरो भ्लग्स दुइटै कन्टिन्यू गर्नुपर्छ त तेरो भ्लग्स बनाए राख अनि तँलाई म पासवर्ड्सहरू हालिदिन्छु अनि त कपिराइटहरू पहिला सुरु अनलिस्टेड गरेर मलाई पठा अनि म हेर्छु कहाँ के रहेछ कपिराइटहरू छ कि छैन तँलाई जान्दैन नि त फेरि 1,00,000 च्यानल उडाइदिएला फेरि अनि दुईजना मिलेर त्यो अर्को च्यानललाई चाहिँ होइन यही अरू आरु मिक्समै दुईजना मिलेर तैँले पनि कहिले काहीँ त भ्लग गर्ने होला नि दिनमा दुईवटा तिनवटा हाल्ला नि भइहाल्छ भ्लग एडिट गरेर मलाई पठा एडिट गर अनि त्यतैबाट अपलोड गर्न नि मिल्छ क्या अनि त्यसो गर्ने दुईजनाको भ्लगर अब अरुणा अरुण आरु मिक्सको दुईजनाको यताबाट नि अर्को नि आउँछ तेरो भिडियोजहरू त न मेरो भिडियोमा नआउने भएर कतिजनाले कमेन्ट्सहरू पढिस् त नआउने भयो भनेर दुःख मन गरिरहेको थियो अब तैँ मात्र आइजन अनि खुसी हुन्छ हेलो ब्युटिफुल पिपल नमस्ते सो आज चाहिँ होइन अब हामी यहाँ जाँदैछौँ हिउँ खेल्नलाई यस्तो उस्तो रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टमा जाँदैछौँ के रे म नि आउँछु नि त तेरो टाउको त हप्तामा एकचोटि दुईचोटि तेरो टाउको म नि आउँछु नि लाइक तपाईँ मात्र हाल्यो नि भइहाल्यो नि च्यानल च्यानल मजाले चल्नु पऱ्यो क्या च्यानलमा मान्छेहरूले खुसी हुनु पऱ्यो तैँले भ्लग पठाउँदाखेरि म नि बिचबिचमा टाउको हालौँ न अन्त मेरो यहाँनिर पनि ल मम्मी यता हो त्यो थाहा होइन मलाई गते बार मौसम मलाई केही थाहा हुँदैन नानी मेरो न कतैबाट के आउनु छ होइन गते गते मलाई के मतलब तिमी मसान्तको दिन गयो त अब यसो अरुणा त एभ्री डे हिँड्दाखेरि होइन ए एभ्री डे त्यहाँ कुरा गर्नु भाउजूलाई थाहा छँदैछ भ्लग चाहिँ बनाउनु है एभ्री डे अनि एभ्री डे पोस्ट गर्नुपर्छ त फ्री तेरो तेरो टाउको त अनि अहिले आजभोलि बिजी छैन नि त अहिले हो नि त तेरो अपर्च्युनिटी त बुझ्नुले के भन्दैछ इम्पोर्टेन्ट कुरा त्यही खानेकुरा खाएकै चिसल लु क्या अमेरिकन भन्दा नि बेसी अरू अरू कन्ट्रीको हुँदो रहेछ क्या सेतो स्किन भए पनि अमेरिकन हुँदैन नि त सेतो थाला सबै अब अरू अरू देशको नि हुन्छ नि त अनि अरू अरू देशको नि हुँदो रहेछ क्या अनि हिजो मेरो फोन त चलेन नि त नेटै चलेन त्यो बाहिर निस्केपछि अनि भाउजूलाई पर्खिनु पर्ने फोन गर्नुलाई त नेटै चलेन अनि एउटा केटीसँग मागेको थियो कस्तो राम्री थियो खै जस अमेरिकन चाहिँ होइन जस्तो लाग्यो कि त्यो स्पेनिस हो कि तपाईँको फोन चल्छ भने मलाई दिनु न ल एकचोटि कल गर्छु नि ल भनेको अनि हुन्छ भनेर भने अनि कल लगाइदियो उसले आफै लगाइदियो स्पिकरमा बोले थियो जस राम्रै हुँदो रहेछ अब बिस्तारी के हुन्छ एयरपोर्ट भित्रै एयरपोर्ट भित्रै अनि त्यो नि यात्रु हो कि तिनको स्टाफहरू अब खोइ हिँडिरहेको होला नि कहीँ गएर आएको होला नि एयरपोर्टमा ब्यागेजहरू बोकेर बसेको थियो एयरपोर्टभित्र त तातै रहेछ नि त अनि तातै रहेछ गर्मी भइरहेको थियो है अनि गर्मी पो हुने रहेछ चिसो हुन्छ भने त भनिरहेको कि अनि म त एकछिन त टुवा परे अनि त्यसपछि भित्रै भित्रै घुमिरहेको थियो नि त अनि बाहिर निस्केको निक्लिनु पर्ने रहेछ कि एक ठाउँमा यतापट्टि अनि ठ्याक्क यसो निस्केको त चिसो तावा त यहाँ पनि रहेछ चिसो तावा भित्र चिरिहाल्यो नि घाम लाग्ने टन टन घाम लाग्दाखेरि नि हावा लाग्ने के मजाले चिसो घाम लागेको रहेछ तिमी जाँदाखेरि
अनि ज्याकेट त कहाँ खोलेर फाल्यो कि क्या हो कोट त सिट हिटर पनि छ उल्टो एसी मात्र होइन सिटै पुरा गरम भएर बस्ने अनि टाकला तस्रिफ आरामले राख्ने हो त्यसपछि होइन गाडी गनाउने त्यस्तो नभन युट्युबमा भने सबजना फेरि हेर्नुहुन्छ बास्न आयो भने अलिअलि अर्को मतलब नराम्रो जे पनि गनायो भन्छ के भन्छ यो तँलाई ऊ के अरे घर पनि गनायो अरे अघि बास्न आयो भने घर कसरी गनायो के भन्नुभएको थियो ए भन्नुभएको थियो नि भरे मैले युट्युबमा त हाल्ने बेलामा छु भरे नराम्रो फिल गर्नु होला भनेर नि होइन होला त्यो स्पोन्ज स्पोन्जको के होला क्या सबै काठको हो नि त भन्छु है मलाई अब आफू पुगे होइन पुगेपछि थाहा हुन्छ सबै ठाउँमा त्यस्तै हो आफ्नो घर छोड्ने सिसा सबै ठाउँमा त्यस्तै हो क्या तेरो घर चाहिँ बास्न आउँथ्यो कि गनाउँथ्यो त अनि आफ्नो घर गनाए पनि बास्न आइरहेको हुन्छ क्या त्यस्तै हो अब गोबर सोर्ने मान्छेलाई कति बास्न आउँछ गोबर महत्त्व हुन्छ गोबर सोर्ने मान्छेलाई गोबर गनाउँदैन मतलबै हुँदैन त्यो अरू मान्छेलाई कस्तो गनायो भन्छ नि हो त्यस्तै हो क्या त्यो आफ्नो आफ्नो बासना आफूसँग हुन्छ नि त्यो अर्कालाई त्यो नौलो ठाउँ भएर नयाँ ठाउँ भएर त्यस्तो फिल भएको मात्रै हो क्या त्यो आफ्नो आफ्नो बासना त अटोमेटिक आफ्नै छ यो अरू कस्तो गनाउँछ म गनाउँछ रे युट्युबमा त्यस्तो नभन्नु न ए त्यस्तै हो क्या छ्या यो चाहिँ काट्छु म त्यस्तै हो क्या अब ल ल 30 मिनट यहीँ भएछ 30-40 मिनटको यो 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 ठुलो यो ठुलो ट्रफी ब्लग हो नगर ब्लग भने मान्दैन त यो के हुन्छ तपाईँ तँलाई नि पर्मिसन माग्नु पर्ने अब ब्लग गर्नलाई तेरो टाउको यो ठुलो ट्रफी के मैले ल्याएको भनेर भन्दै के ल्याएको छ त्यहाँ खै एपिक्स स्पोक के ल्याएको छ भन न टाढा छ क्या उहाँ छ अनि फुटबलमा ए ल ल बाई बाई भन्दैछ सबै ल बाई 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 भन्नु ड्याडी बाई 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 ल ल आज त 40 मिनटकै ब्लग हुने भयो सो एनिवेज थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो यो देखाउनलाई ल ल बाई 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 हेलो ब्युटिफुल पिपल्स नमस्ते अगेन तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो धन्यवाद